एउटा प्रसंग म यहाँलाई सुनाउँछु। द ग्रेट पेन्टर पिकासो, यहाँहरूले नाम सुन्नु भएको छ, विश्व प्रसिद्ध पेन्टर पिकासो, उहाँका पेन्टिङहरू लाखौँ डलरमा बिक्री हुन्थे। उहाँ एउटा सेमिनारमा भाग लिन आउनुभयो, एउटा होटेलमा बस्नुभयो, त्यो युकेको एउटा होटेलमा बस्नुभयो। त्यो एउटा यथार्थ प्रसङ्ग रहेछ, मैले यहाँहरूलाई उद्धृत गर्ने, यो न्युज विकमा पनि प्रकाशित भएको थियो। अनि त्यहाँ एकजना रिसेप्सनमा लेडी बस्नुभएको रहेछ, उहाँले चिन्नुभयो, ओ पिकासो, आइ एम द ग्रेट फ्यान अफ यु, म तपाईँको एउटा ठुलो प्रशंसक हुँ, पिकासो आउनुभयो यहाँ भनेर उहाँ निकै प्रभावित हुनुभएछ। अनि उहाँ त्यहाँ बस्नुभयो, भोलि प्रोग्राम थियो, उहाँ आफ्नो प्रोग्राममा जानुभयो, आफूले स्पिच दिनुभयो, उहाँका थुप्रै पेन्टिङहरू बिक्री भयो, त्यहाँ लाखौँ डलर पर्यो, सबैले हेरे। र ती लेडी पनि उहाँसँग सँगसँगै जानुभएको थियो प्रोग्राममा, उहाँ दङ्ग पर्नुभयो, पिकासोले बनाएका ती चिजहरू बिक्री भएको देखेपछि उहाँले पिकासोलाई भन्नुभयो, मिस्टर पिकासो, मलाई एउटा कुनै पेन्टिङ तपाईँले बनाइदिनुहोस् न भनेर उहाँले भन्नुभयो। उहाँले एउटा सामान्य पेपरमा 30 सेकेन्डमा एउटा स्केच बनाइदिनु भयो, अनि यो हजारौँ डलर पर्छ भनेर उहाँले त्यो आफ्नो फ्यानलाई भन्नुभयो। उहाँले त्यो बजारमा राखेको त साँच्चै कि हजारौँ डलरमा त्यो सामान्य 30 सेकेन्डमा एउटा सामान्य क्यानभासमा बनाएको पेन्टिङलाई मान्छेहरू किन्न तयार भए, किनेर उहाँले त्यो पैसा पाउनुभयो। अनि लेडीले बेलुका फेरि आफ्नो होटेलमा आउनुभयो र पिकासोलाई भन्नुभयो, पिकासो, तपाईँले 30 सेकेन्डमा मलाई बनाइदिएको एउटा पेन्टिङ मैले हजारौँ डलरमा बिक्री गर्न सकेँ, कृपया मलाई एकाध घन्टा मेहनत गरेर सिकाइदिनुहोस् न, म पनि तपाईँ जस्तै हजारौँ डलर नभए पनि 100 डलर कमाउन सक्ने हुनसक्छु, प्लिज मलाई एकाध घन्टामा सिकाइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो। अनि पिकासोले भन्नुभयो, मैले भाइ बहिनीलाई यसमा अलिकति केन्द्रित हुन खोजेँ, माई डियर लेडी, मैले यो 30 सेकेन्डमा बनाउनको लागि जुन पेन्टिङहरू पेन्टिङ तपाईँलाई बनाइदिएँ, यो सिक्न मैले 30 वर्ष खर्च गरेको छु, 30 वर्षको मेहनतपछि मात्रै अहिले मैले 30 सेकेन्डमा तपाईँलाई एउटा पेन्टिङ बनाएर दिएँ, त्यसैले तपाईँलाई एक आध घन्टामा मैले केही पनि सिकाउन सक्दिनँ, यसको लागि तपाईँले लामो समय मेहनत गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भनेर उहाँले सफलताको राज यथार्थता बताइदिनु भयो। मैले भाइ बहिनीलाई के आग्रह गर्न खोजेँ भने, तपाईँले इक्जामको एक हप्ता अगाडि रात दिन म 18 घन्टा पढ्छु भनेर तपाईँ सफल हुन सक्नुहुन्न, कन्सिस्टेन्टली आजबाटै भोलिबाटै निश्चित समय लगाएर तपाईँले पढ्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसैले यो निरन्तरता, कन्सिस्टेन्सी भनेको जीवनको महत्त्वपूर्ण अङ्ग हो, तपाईँले आफूलाई जीवनको पद्धति नै अनुशासित र लगनशील बनाउनुपर्छ। र अन्त्यमा म एउटा सानो प्रसङ्ग यहाँलाई भाइ बहिनीलाई सुनाउन चाहन्छु। जङ्गलमा अब यो कथामा सबै जनावरहरू पनि बोल्ने गरेका हुन्छन्, एउटा सिम्बोलिक हो, त्यसलाई अन्यथा मान्नु भएन। एउटा खरायो बिहानै आफ्नो गुँडबाट बाहिर निस्केर चारा खोज्दै रहेछ, त्यतिकै बेला एउटा चितुवाले खरायोलाई देख्यो र उसले सोचेछ, ओहो आज त मेरो ब्रेकफास्ट, उसले बिहानको खाजा त खरायो, कति मिठो राम्रो पाउने भए भनेर ऊ मख परेछ र खरायोलाई झम्किन ऊ दौडिन थाल्यो। खरायोले चितुवालाई देख्यो र खरायो निकै जोडले अगाडि दौड्यो। चितुवा धेरै ठुलो थियो, खरायो सानो थियो, तर पनि खरायोलाई चितुवाले भेटाउन सकेन। धेरै लामो दूरी पार गरिसकेपछि अनि चितुवाले भनेछ, खरायो भाइ पख, अब म तिमीलाई भेटाउन सक्दिनँ, खान सक्दिनँ, तर एउटा कुरो भनिदेऊ, म यति ठुलो जनावर, मैले धेरै ठुल्ठुला अरू जनावरलाई पनि मार्छु, तर तिमी यति सानो खरायो, मसँग दौडेर तिमीले जित्यौ र मैले तिमीलाई समात्न सकिनँ, यसको राज बताइदेऊ भनेर खरायोलाई चितुवाले भनेछ। अनि खरायोले भनेछ, अनि उसले के जोडेको थियो भने, मैले आज बिहान राम्रो मिठो खाजा खान पाउँछ तिमीलाई भनेर म तिमीलाई झम्किन खोजेको थिएँ, तर तिमी त मभन्दा बढी दौड्यौ र मैले तिमीलाई समात्न सकिनँ भनेर चितुवाले भनेछ। र खरायोले भनेछ, चितुवा दाई, तपाईँ एउटा खाजाको लागि दौडिनु भएको थियो, तर म त जीवन रक्षाको लागि दौडेको थिएँ,
त्यसैले हाम्रो विषय फरक थियो, म जीवनको लागि दौडेको थिएँ, त्यसैले म बढी छिटो दौडिन सफल भएँ, तपाईँ सामान्य एउटा खाजाको लागि दौडिनु भएको थियो त्यसैले मलाई समाउनु सक्नु भएन। यसको अर्थ मैले यहाँहरूलाई के निवेदन गर्न खोजेँ भने, मेरा प्यारा भाइ बहिनीहरूलाई, तपाईँले आफ्नो जीवनको उद्देश्यलाई महत्त्वपूर्ण ठान्नुहोस्, त्यो उद्देश्य महान होस्, त्यसको लागि जीवन समर्पण गर्नुहोस्, त्यो सफलता तपाईँकै लागि हो, अरू कसैले त्यसलाई रोक्न सक्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरो के पनि हो भने, दुनियाँमा सधैँ सबै लाइट ग्रिन भएपछि मात्रै हिँड्छु भनेर सम्भव हुँदैन, तपाईँ हिँड्दै गर्नुभयो भने लाइटहरू, सडकका बत्तीहरू हरिया ग्रिन हुँदै जान्छन्। तपाईँ हिँड्दै गर्नुहोस्, बाटो बन्दै जान्छ, नियमित रूपमा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, नआत्तिनुहोस्, तपाईँको जीवन सफल हुन्छ। विश्वास गर्नुहोस्, विश्वासम फलदायकम, विश्वास गरिसकेपछि ती चिजहरू प्राप्त गर्न सकिन्छ। म सक्छु भन्ने तपाईँले दिमागमा लिनुभयो भने, त्यो सक्छु भन्ने जब तपाईँको सोच आउँछ, त्यो एटिच्युड बन्छ, अनि तपाईँको सबकन्सियस माइन्डले त्यो सक्ने उपायहरू खोज्छ। पहिला तपाईँ आफूले म सक्छु, आई क्यान भन्ने एउटा दृढ इच्छा शक्ति देखाउनु भयो भने, र दृढ इच्छा शक्ति भएको मान्छे सधैँ सफल हुन्छ, कहिल्यै पछाडि बढ्नु पर्दैन। र तपाईँलाई पुनः यस जोसेफ स्कुलमा स्वागत गर्दै, यो स्कुलमा तपाईँको भविष्य सुनिश्चित हुन्छ, तपाईँको आफ्ना भाइ साथीभाइहरूलाई पनि बोलाउनुहोस्, आफ्नो टिम बन्छ, प्र्याक्टिकल गर्दा आफ्नो टिम हुन्छ, सँगै पढ्न, होमवर्क गर्न, असाइनमेन्ट गर्न सजिलो हुन्छ, साथीहरूलाई बोलाउनुहोस्। अब फेरि तपाईँहरूसँग कुनै एकपटक त्यहाँ फिजिकल प्रेजेन्स भएर भेट्ने बाटा गर्दै, हाम्रा हेराल्ड इन्टरनेसनल कलेज र जोसेफ स्कुलको सहकार्यमा हामी आदरणीय सूर्यबहादुर सर, म लगायत हाम्रो टिमको एकदमै महत्त्वपूर्ण योगदान हुने विश्वास व्यक्त गर्दै, र आजको यस प्रोग्राममा प्रमुख अतिथिको जिम्मेवारीमा दिएर मलाई सम्मानित गर्नुहुने आदरणीय व्यक्तित्व सूर्यबहादुर अधिकारी सर र जोसेफ परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, नमन गर्दै आज म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सरलाई धेरै धेरै धन्यवाद छ। यहाँका यी मूल मन्त्रहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अवश्य पनि मनन गर्नुहुनेछ र त्यो महत्त्वपूर्ण सफलताको बाटोतर्फ अगाडि बढ्नुहुनेछ। र विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो यस कार्यक्रममा जोडिएर हाम्रा ती कोपिला जस्ता भाइ बहिनीहरूलाई एउटा सुन्दर मार्ग निर्देशन गर्नुभएको छ। यहाँलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। सरलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच हजुर, एकदम महत्त्वपूर्ण एकदम विचारको लागि, भनाइको लागि र समयको लागि पनि धन्यवाद दिन चाहन्छु। बिदा पनि भएँ सर, यो कार्यक्रमको थ्याङ्क यू सो मच, एकदम धन्यवाद हजुर, थ्याङ्क यू सर, नमस्कार। सरलाई धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा, र हामी पछि फेरि फिजिकल प्रेजेन्ट हुँदा पनि यहाँलाई हामीले नम्र निवेदन गर्नेछौँ, यहाँका अमूल्य सुझाव, यहाँका अमूल्य विचारहरू हामीलाई सधैँभरि मार्ग निर्देशन बन्नेछन् र मार्गदर्शक बन्नेछन्, र हाम्रा प्रिय भाइ बहिनीहरूलाई पनि यो महत्त्वपूर्ण मूल मन्त्र बन्नेछ, र यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। अब म कलेज गतिविधि सम्बन्धी स्लाइड सो गरिदिनका लागि म यस जोसेफ कलेजका सह प्राचार्य मनोज अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद गोपी सर, यस कार्यक्रमका सभापति जोसेफ एजुकेसन नेटवर्कका प्राचार्य सूर्यबहादुर अधिकारी सर, त्यसै गरी भर्खरै बिदा हुनुभएका आजका कार्यक्रमका प्रमुख अतिथि हेराल्ड इन्टरनेसनल कलेजका अध्यक्ष तथा प्राचार्य नारायण प्रसाद उपाध्याय सर, त्यसै गरी कलेजका सहायक प्राचार्य दीपक अधिकारी सर, काउन्सिलर कल्पना म्याम, सम्पूर्ण लेक्चरर साथीहरू, त्यसै गरी हाम्रा पूर्व विद्यार्थी जो आज यहाँ उपस्थित हुनुहुन्छ, युनाइटेड स्टेट्स अफ अमेरिकाबाट रोशन बुढाथोकी, त्यसै गरी जोडिने क्रममा हुनुहुन्छ सञ्जय गौतम, र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो डान्स टिचर, त्यसै गरी अब हाम्रो डिजाइनर रिसेप्सनिस्ट, सम्पूर्ण सर म्यामहरूलाई
मिनट को कई घंटा को कई दिन को यात्रा को लगी हम डेस्टिनेशन हमी कह पुग्छ भो कन्फर्म गर्नुपर्ने हुन्छ भने हामी जीवनको यात्रामा भोलि कहाँ पुग्ने हाम्रो करियर के बनाउने मेरो उद्देश्य के हो भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ र त्यो करियर कस्तो हुनु पर्यो भने कल्पना गरेको मात्रै हुनु भएन त्यो स्पेसिफिक हुनु पर्यो हामीले प्राप्त गर्न सक्ने हुनु पर्यो त्यो अनुसारको योग्यता क्षमता आफूसँग हुनु पर्यो त्यो स्रोत साधन हामीसँग हुनु पर्यो र हाम्रो आफ्नो स्किल हाम्रो आफ्नो योग्यता क्षमता रुचि र अवस्थालाई मूल्यांकन गरेर मैले भविष्यमा यो चीज प्राप्त गर्छु भनेर यहाँहरूले एउटा गोल सेट गर्नुभयो लक्ष्य निर्धारण गर्नुभयो उद्देश्य राख्नुभयो भने र त्यसैको लागि नियमित रूपमा मेहनत गर्नुभयो भने ती चिजहरू प्राप्त गर्न सकिन्छ र मैले भाइ बहिनीलाई एउटा साह्रै महत्त्वपूर्ण कुरो र म आफूलाई लागेको कुरो के भन्न चाहन्छु भने हामीले एउटा भनाइ छ ल अफ पेइङ द प्राइस कुनै पनि वस्तुको मूल्य नचुकाइकन त्यो चिजहरू हामीले प्राप्त गर्न सक्दैन त्यसैले जुन चिज हामीले प्राप्त गर्नु छ त्यो प्राप्त गर्नको लागि त्यसको मूल्य चुकाउनु पर्छ सबै वस्तुको मूल्य पैसामा हुँदैन तपाईँ सफल हुन चाहनुहुन्छ त्यसको लागि तपाईँले मेहनत गर्नुपर्छ समय दिनुपर्छ खट्नुपर्छ अनि बल्ल त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ पसलमा हामीले एउटा सानो किताब अथवा कापी किन्न जाँदाखेरि पनि पहिला तपाईँ त्यसको मूल्य चुकाउनुहुन्छ र मात्रै त्यो चिज प्राप्त गर्नुहुन्छ त्यसैले मैले भाइ बहिनीलाई के आग्रह गर्न चाहेँ भने तपाईँहरूले आफूले मेहनत गर्नको लागि कमी नराख्नुहोस् भोलिको सफल जीवनको लागि म आज दुःख गर्छु भोलिको सफलताको लागि आज म मेहनत गर्छु भनेर तपाईँले त्यो किसिमको एउटा आफूलाई प्रतिबद्ध बनाउनु भयो भने सफलता तपाईँलाई खोज्दै आउँछ सफलता कुनै छुट्टै ग्रहका मान्छेले मात्रै पाउने चिज होइन त्यो आज जति सफल मान्छेहरू छन् तपाईँ हामी जस्तै सामान्य परिवारबाट कुनै स्कुल कलेजहरूको उत्पादन आज सफल व्यक्तित्वको रूपमा स्थापित हुनुभएको छ र मैले धेरै लामो समय लिनुभन्दा पनि अगाडि म केही प्रसङ्ग एक दुईवटा भाइ बहिनीलाई सुनाउन चाहन्छु म एउटा प्रसङ्ग अलिकति विशेष गरी मैले भाइ बहिनीलाई भन्ने गरेको एउटा प्रसङ्ग म यहाँलाई सुनाउँछु र ग्रेट पेन्टर पिकासो यहाँहरूले नाम सुन्नुभएको छ विश्व प्रसिद्ध पेन्टर पिकासो उहाँका पेन्टिङहरू लाखौँ डलरमा बिक्री हुन्थे उहाँ एउटा सेमिनारमा भाग लिन आउनुभयो उहाँ होटेलमा बस्नुभयो युकेको एउटा होटेलमा बस्नुभयो त्यो एउटा यथार्थ प्रसङ्ग रहेछ मैले यहाँहरूलाई उद्धृत गर्ने यो न्युज विकमा पनि प्रकाशित भएको थियो अनि त्यहाँ एकजना रिसेप्सनमा लेडी बस्नुभएको रहेछ उहाँले चिन्नुभयो ओ पिकासो आइएम द ग्रेट फ्यान अफ यु म तपाईँको एउटा ठुलो प्रशंसक हुँ पिकासो आउनुभयो यहाँ भनेर उहाँ निकै प्रभावित हुनुभएछ अनि उहाँ त्यहाँ बस्नुभयो भोलि प्रोग्राम थियो उहाँ आफ्नो प्रोग्राममा जानुभयो आफूले स्पिच दिनुभयो उहाँका थुप्रै पेन्टिङहरू बिक्री भयो त्यहाँ लाखौँ डलर पर्यो सबैले हेरे र ती लेडी पनि उहाँसँग सँगसँगै जानुभएको थियो प्रोग्राममा उहाँ दङ्ग पर्नुभयो पिकासोले बनाएका ती चिजहरू बिक्री भएको देखेपछि उहाँले पिकासोलाई भन्नुभयो मिस्टर पिकासो मलाई एउटा कुनै पेन्टिङ तपाईँले बनाइदिनुहोस् न भनेर उहाँले भन्नुभयो उहाँले एउटा सामान्य पेपरमा 30 सेकेन्डमा एउटा स्केच बनाइदिनु भयो अनि यो हजारौँ डलर पर्छ भनेर उहाँले त्यो आफ्नो फ्यानलाई भन्नुभयो उहाँले त्यो बजारमा राखेको त साँच्चै के हजारौँ डलरमा त्यो सामान्य 30 सेकेन्डमा एउटा सामान्य क्यानभासमा बनाएको पेन्टिङलाई मान्छेहरू किन्न तयार भए किनेर उहाँले त्यो पैसा पाउनुभयो अनि लेडीले बेलुका फेरि आफ्नो होटेलमा आउनुभयो र पिकासोलाई भन्नुभयो पिकासो तपाईँले 30 सेकेन्डमा मलाई बनाइदिएको एउटा पेन्टिङ मैले हजारौँ डलरमा बिक्री गर्न सकेँ कृपया मलाई एकाध घन्टा मेहनत गरेर सिकाइदिनुहोस् न म पनि तपाईँ जस्तै हजारौँ डलर नभए पनि 100 डलर कमाउन सक्ने हुनसक्छु प्लिज मलाई एकाध घन्टामा सिकाइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो अनि पिकासोले भन्नुभयो मैले भाइ बहिनीलाई यसमा अलिकति केन्द्रित हुन खोजेँ माई डियर लेडी मैले यो 30 सेकेन्डमा बनाउनको लागि जुन पेन्टिङहरू पेन्टिङ तपाईँलाई बनाइदिएँ यो सिक्न मैले 30 वर्ष खर्च गरेको छु 30 वर्षको मेहनतपछि मात्रै अहिले मैले 30 सेकेन्डमा तपाईँलाई एउटा पेन्टिङ बनाएर दिएँ त्यसैले
तपाईलाई एक आध घण्टामा मैले केही पनि सिकाउन सक्दिन, यसको लागि तपाईले लामो समय मेहनत गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भनेर उहाँले सफलताको राज यथार्थता बताइदिनु भयो। मैले भाइ बहिनीलाई के आग्रह गर्न खोजेँ भने तपाईँले इक्जामको एक हप्ता अगाडि रात दिन म 18 घन्टा पढ्छु भनेर तपाईँ सफल हुन सक्नुहुन्न। कन्सिस्टेन्टली आजबाटै भोलिबाटै निश्चित समय लगाएर तपाईँले पढ्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसैले यो निरन्तरता कन्सिस्टेन्सी भनेको जीवनको महत्त्वपूर्ण अङ्ग हो। तपाईँले आफूलाई जीवनको पद्धति नै अनुशासित र लगनशील बनाउनुपर्छ। र अन्त्यमा म एउटा सानो प्रसङ्ग यहाँहरूलाई भाइ बहिनीलाई सुनाउन चाहन्छु। जङ्गलमा अब यो कथामा सबै जनावरहरू पनि बोल्ने गरेका हुन्छन्, एउटा सिम्बोलिक हो, त्यसलाई अन्यथा मान्नु भएन। एउटा खरायो बिहानै आफ्नो गुणबाट बाहिर निस्केर चारा खोज्दै रहेछ। त्यतिकै बेला एउटा चितुवाले खरायोलाई देख्यो र उसले सोचेछ, ओहो आज त मेरो ब्रेकफास्ट, उसले बिहानको खाजा त खरायो कति मिठो राम्रो पाउने भए भनेर ऊ मख परेछ र खरायोलाई झम्किन ऊ दौडिन थाल्यो। खरायोले चितुवालाई देख्यो र खरायो निकै जोडले अगाडि दौड्यो। चितुवा धेरै ठुलो थियो, खरायो सानो थियो, तर पनि खरायोलाई चितुवाले भेटाउन सकेन। धेरै लामो दूरी पार गरिसकेपछि अनि चितुवाले भनेछ, खरायो भाइ पख, अब म तिमीलाई भेटाउन सक्दिनँ, खान सक्दिनँ, तर एउटा कुरो भनिदेऊ, म यति ठुलो जनावर, मैले धेरै ठुल्ठुला अरू जनावरलाई पनि मार्छु, तर तिमी यति सानो खरायो मसँग दौडेर तिमीले जित्यौ र मैले तिमीलाई समात्न सकिनँ, यसको राज बताइदेऊ भनेर खरायोलाई चितुवाले भनेछ। अनि खरायोले भनेछ, अनि उसले के जोडेको थियो भने, मैले आज बिहान राम्रो मिठो खाजा खानु पाउँछु तिमीलाई भनेर म तिमीलाई झम्किन खोजेको थिएँ, तर तिमी त मभन्दा बढी दौड्यौ र मैले तिमीलाई समात्न सकिनँ भनेर चितुवाले भनेछ। र खरायोले भनेछ, चितुवा दाई, तपाईँ एउटा खाजाको लागि दौडिनु भएको थियो, तर म त जीवन रक्षाको लागि दौडेको थिएँ, त्यसैले हाम्रो विषय फरक थियो, म जीवनको लागि दौडेको थिएँ, त्यसैले म बढी छिटो दौडिन सफल भएँ, तपाईँ सामान्य एउटा खाजाको लागि दौडिनु भएको थियो, त्यसैले मलाई समाउनु सक्नु भएन। यसको अर्थ मैले यहाँहरूलाई के निवेदन गर्न खोजेँ भने, मेरा प्यारा भाइ बहिनीहरूलाई, तपाईँले आफ्नो जीवनको उद्देश्यलाई महत्त्वपूर्ण ठान्नुहोस्, त्यो उद्देश्य महान होस्, त्यसको लागि जीवन समर्पण गर्नुहोस्, त्यो सफलता तपाईँकै लागि हो, अरू कसैले त्यसलाई रोक्न सक्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरो के पनि हो भने, दुनियाँमा सधैँ सबै लाइट ग्रिन भएपछि मात्रै हिँड्छु भनेर सम्भव हुँदैन, तपाईँ हिँड्दै गर्नुभयो भने लाइटहरू, सडकका बत्तीहरू हरिया ग्रिन हुँदै जान्छन्। तपाईँ हिँड्दै गर्नुहोस्, बाटो बन्दै जान्छ, नियमित रूपमा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, नआत्तिनुहोस्, तपाईँको जीवन सफल हुन्छ। विश्वास गर्नुहोस्, विश्वासम फलदायकम, विश्वास गरिसकेपछि ती चिजहरू प्राप्त गर्न सकिन्छ। म सक्छु भन्ने तपाईँले दिमागमा लिनुभयो भने, त्यो सक्छु भन्ने जब तपाईँको सोच आउँछ, त्यो एटिच्युड बन्छ, अनि तपाईँको सबकन्सियस माइन्डले त्यो सक्ने उपायहरू खोज्छ। पहिला तपाईँ आफूले म सक्छु, आई क्यान भन्ने एउटा दृढ इच्छा शक्ति देखाउनु भयो भने, एउटा दृढ इच्छा शक्ति भएको मान्छे सधैँ सफल हुन्छ, कहिल्यै पछाडि बढ्नु पर्दैन। र तपाईँलाई पुनः यस जोसेफ स्कुलमा स्वागत गर्दै, यो स्कुलमा तपाईँको भविष्य सुनिश्चित हुन्छ, तपाईँको आफ्ना भाइ साथीभाइहरूलाई पनि बोलाउनुहोस्, आफ्नो टिम बन्छ, प्र्याक्टिकल गर्दा आफ्नो टिम हुन्छ, सँगै पढ्न, होमवर्क गर्न, असाइनमेन्ट गर्न सजिलो हुन्छ, साथीहरूलाई बोलाउनुहोस्। अब फेरि तपाईँहरूसँग कुनै एकपटक त्यहाँ फिजिकल प्रेजेन्स भएर भेट्ने बाटा गर्दै, हाम्रा हेराल्ड इन्टरनेसनल कलेज र जोसेफ स्कुलको सहकार्यमा हामी आदरणीय सूर्यबहादुर सर, म लगायत हाम्रो टिमको एकदमै महत्त्वपूर्ण योगदान हुने विश्वास व्यक्त गर्दै, र आजको यस प्रोग्राममा प्रमुख अतिथिको जिम्मेवारीमा दिएर मलाई सम्मानित गर्नुहुने आदरणीय व्यक्तित्व सूर्यबहादुर अधिकारी सर र जोसेफ परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, नमन गर्दै आज म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद छ यहाँका यी मूल मन्त्रहरू हाम्रा विद्यार्थी भाइबहिनीहरूले अवश्य पनि मनन गर्नु हुनेछ र त्यो महत्त्वपूर्ण सफलताको बाटोतर्फ अगाडि बढ्नु हुनेछ र विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो यस कार्यक्रममा जोडिएर हाम्रा ती कोपिला जस्ता भाइबहिनीहरूलाई एउटा सुन्दर मार्ग निर्देशन गर्नुभएको छ यहाँलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु सरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुर एकदम महत्त्वपूर्ण एकदम विचारको लागि भनाइको लागि र समयको लागि पनि धन्यवाद दिन चाहन्छु म बिदा पनि भएँ सर यो कार्यक्रमको थ्याङ्क यू सो मच एकदम धन्यवाद हजुर थ्याङ्क यू सर नमस्कार सरलाई धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा र हामी पछि फेरि फिजिकल प्रेजेन्ट हुँदा पनि यहाँलाई हामीले नम्र निवेदन गर्नेछौँ यहाँका अमूल्य सुझाव यहाँका अमूल्य विचारहरू हामीलाई सधैँभरि मार्ग निर्देशन बन्नेछन् र मार्गदर्शक बन्नेछन् र हाम्रा प्रिय भाइ बहिनीहरूलाई पनि यो महत्त्वपूर्ण मूल मन्त्र बन्नेछ र यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु अब म कलेज गतिविधि सम्बन्धी स्लाइड सो गरिदिनका लागि म यस जोसेफ कलेजका सह प्राचार्य मरुज अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद गोपी सर यस कार्यक्रमका सभापति जोसेफ एजुकेसन नेटवर्कका प्राचार्य सूर्यबाल अधिकारी सर त्यसै गरी भर्खरै बिदा हुनुभएका आजका कार्यक्रमका प्रमुख अतिथि हेराल इन्टरनेसनल कलेजका अध्यक्ष तथा प्राचार्य नारायण प्रसाद उपाध्याय सर त्यसै गरी कलेजका सहायक प्राचार्य दीपक अधिकारी सर काउन्सिलर कल्पना म्याम सम्पूर्ण लेक्चरर साथीहरू त्यसै गरी हाम्रा पूर्व विद्यार्थी जो आज यहाँ उपस्थित हुनुहुन्छ युनाइटेड स्टेट्स अफ अमेरिकाबाट रोशन बुढाथोकी त्यसै गरी जोडिने क्रममा हुनुहुन्छ सञ्जय गौतम र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी हाम्रो डान्स टिचर त्यसै गरी अब हाम्रो डिजाइनर रिसेप्सनिस्ट सम्पूर्ण सर म्यामहरूलाई